छपरा जस्तै उड्ने सपना मान्छेहरूमा हुन्छ, त्यही सपनालाई साकार बनाउँदै उड्ने गाडीहरू, उड्ने होइन उड्ने कार, उड्ने ड्रोनहरू बन्दैछ मान्छेलाई उडाउने, मान्छे लिएर उड्ने खाले, अब क्यामेरा मात्र बोकेर उड्ने होइन। त्यसको केही झलकहरू हेर्नुहोस्, दुबई होइन त्यो दुबई पुलिसको लागि पुलिसको इफिसियन्सीको लागि भनेर यो चाहिँ पुलिसलाई ड्युटीमा खटाउनी भइसकेको छ। चाँडै नै 2021 खटाउनी भनेको थियो, अब कोरोनाले गर्दा पछाडि सर्यो भने कुनै त्यो होला, नत्र चाहिँ अब छिट्टै नै यो चाहिँ प्रयोजनमा आउँछ दुबईमा, उनीहरूले चाँडै नै यो देख्न पाउनुहुन्छ युज भइरहेको अवस्थामा। यो चाहिँ चाइनाको मान्छेले फ्लाइङ स्कुटर बनाएको थियो। 四轴八旋翼这么一个结构啊，首先这个结构它跟 यो ब्लेडले गर्दा सेफ नहोला भन्नुहुन्छ त्यो, तर दुबईको जस्तै छ, सिमिलर छ, जापानको फरक छ। जापानको अब हेर्नुहोस्, जापानको उड्ने गाडी, जापानको यो चाहिँ टोयोटाले बनाएको है, टोयोटा। संसार कति अगाडि पुगिसक्यो भन्ने कुरा उड्ने गाडीहरूबाट हेर्नु, प्लेन उड्यो, हेलिकप्टर उड्यो, त्यो आफ्नो ठाउँमा छैन। ड्रोन हामी जसरी उडाउँछ त्यस्तै त्यस्तै स्टाइलमा उडाउने, अब ड्रोनबाट डेलिभरी पनि दुई चारदेखि सुरु गरिसक्यो। ड्रोनबाट मान्छे हिँड्ने भनेको त्यो ठुलो खाले ड्रोन, उड्ने गाडी, उड्ने कार, उड्ने कार जापानले, चाइनाले, दुबईले, धेरै ठाउँमा बनिसकेको छ, बनिरहेछ र प्रयोजनको लागि युजको लागि आउने भइसक्यो। यो चाहिँ कोरियन है, उबर र हुन्डाई, उबर अमेरिकन कम्पनी भइहाल्यो, हुन्डाई दुईजना पार्टनरसिप गरेर, कोरियन कम्पनी यिनीहरू दुइटा पार्टनरसिप गरेर बनाएको फ्लाइङ ट्याक्सी। When we launch in 2023, it's going to start at something like Uber Black pricing on a per seat basis for the Uber network, the optimizing the network. Conceivably fly every day in a more rational way than driving every day. That's the hope. That's our hope. That's our North Star. China ko flying taxi area lo. यो चाहिँ चाइनाले छिट्टै मार्केटमा अफिसियल्ली लन्च गरेर लगाइरहेको छ होइन, कुन चाइनाको एउटा कम्पनीले चाहिँ जोस् ट्याक्सीको रूपमा मान्छेले भाडामा लिएर हिँड्न पाउने गरेर यो लन्च हुँदैछ। यो हेर्नुहोस्, मान्छे एकजना कस्टमर लिएर हिँडेको अवस्थामा हेर्नु, उहाँ चाहिँ ट्रायलको लागि हो, त्यही पनि कस्टमरै सर हिँड्न हेर्नु। Junior and Chief Master Sergeant of the Air Force Joanne S. Base came together to witness the advances in a fully autonomous people transport developed by the lift aircraft. American news. According to a recent service news release. ma kaile gatilo bato bancha chai thaha chaina hai Nepal ma yaha bato kaile gatilo huncha thaha chaina ra yaha kaile chai sawari sadhan ma sarvajanik yatayat ma ramrari suvidha huncha pani thaha chaina sansar kaha agadi puiseko bhanne kura chai hernus te jankari details chai eso li rakhnus bhanera matrai है उड्ने गाडीहरूको बारेमा यो संसारभरिको दृश्य देखाएँ र दुई चार देशका सानोतिनो पनि छन् जुन चाहिँ कमर्सियल्ली आउनेवाला छैन, उनीहरूले एउटा पिस सो पिस देखाउँदैमा हुनेवाला छैन, यो कमर्सियल्ली आउनेवाला कि चाहिँ कुनै मिलिट्री पर्पजलाई, कुनै ट्याक्सी पर्पजलाई, केही न केही पर्पजलाई लन्चै हुन लागोहरूलाई मात्रै देखाएको मैले। अब फिलिपिन्सको पनि देखाएको छ होइन, अर्को डेनमार्कको देखेको छ, जर्मनीको देखेको छ, देखेको छ, तर त्यो देखिँदैमा भएन, उनीहरूले त्यो कस्तो पर्पजलाई निकाल्न खोज्या हो कि होइन, अफिसियल्ली पुरै मार्केटभरि बेच्न खोजेको भने त्यो हेरेर मात्रै मैले भिडियो इन्क्लुड गरेको छु। अरू केही चिजको बारेमा केही जानकारी है र यहाँ भिडियोमा केही गल्ती भएको भए कमेन्ट गरिदिनु होला। हवस् त, जय नेपाल।